शक्ति हो तो शक्ति ले तो है बोरी बोरी घंटी छान यो ठाम बोरी पोटी देवी देवता छान म मात्रै होइन काली का माता पनि थिइन छु ठाउँ हेलो साथीहरु, स्वागत छ तपाईलाई मेरो दाङ टिभीमा। आज हामी एउटा फरक भिडियो लिएर आएका छौँ। हामी अहिले दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 अन्तर्गत दुधेना भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ धेरै मान्छेको भिड छ, तपाईँले पनि देख्न सक्नुहुन्छ भिडियोमा। यहाँ चाहिँ नाग उत्पत्ति भयो भनेर चाहिँ यहाँ हेर्नेको धेरै भिड लागेको छ। त्यही नाग उत्पत्ति भएको भिडियोको विशेष रिपोर्ट हामी तपाईँहरूलाई देखाउनेछौँ। के सर भयो?
मन्दिर मन्दिर थियो र यहाँ के सर भयो यहाँनिर चाहिँ नाग देखियो भनेर मान्छेहरू नाग देवता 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 देखिनु भयो भनेर धेरै सङ्ख्यामा मान्छेहरू भिडभाड जम्मा भइरहेछ, यो खास कुरा तपाईँले के थपाउनु भएको छ? हिजोदेखि हो भन्ने सुन्नमा आयो। यो हिजोदेखि एउटा अगाडिको घरमा गाह्रामा लागिरहेको थियो अरे, त्यस पछाडि त्यहाँबाट भित्तामा देखिन्थ्यो भन्ने कुरा सुनिरहेको थियो। पछि त्यहाँबाट अब कसले ल्याएर यहाँ ल्याएर राखिदियो त्यो भरि थाहा भएन, ल्याएर हिजो ल्याएर यहाँ त्यो चौरमा खुल्ला चौरमा ल्याएर राखिदिएको थियो। पछि हामी साँझ त्यही हो 5 बजेको समयमा हामी आएर हेर्दाखेरि ऊ जो बेटारेरै बसिरहेको थियो, ऊ अब तातो खोजिरहेको थियो, त्यो बाहिर जाने ठाउँ पाइरहेको थिएन, तातो खोज्न अब त बसिरहेको जमिरहेर बसिरहेको थियो। पछि त्यस्तै गर्दा गर्दै रातभरि पनि त्यहीँ देख्यो। बिहानको करिब करिब 5 बजेतिर पनि हामी यहाँबाट हिँड्दा पनि एक दुईजना मान्छे देखिरहेको थियो। त्यसपछि पछि पनि 6 बजे 7 बजेदेखि यो मान्छेको भिडभाड यस्तै थियो, अहिले पनि जे कोस भइरहेछ। र यो सर्प साँच्चीकै भन्दाखेरि बिहान हेर्दाखेरि नागदेवता त्यस्तै रूपमा देखिरहेको थियो, ठाडो बसेर कुम उभारेर आफ्नो उसमा बसिरहेको थियो, पोजिसनमा थियो। तर अहिलेभरि खासै त्यस्तो छैन, देखिया जस्तो अवतार जस्तो देखिया छैन। जस्तो अघि मान्छेहरूले हामी भिडभाडमा हेर्दाखेरि सुन्नमा आएको छ कि बिहानभन्दा नाग चाहिँ अहिले सर्प बिहानभन्दा अलिक ठुलो देखिया छ। बिहानमा चिसोको कारणले गर्दा ऊ कठ्याङ्रिया थियो, सानो देखिया थियो, आफ्नो फोकभरि फोक्राइरहेको थियो। अहिलेभरि अब ऊ तातितै गयो, उसको आयत बढ्दै गएर होला ठुलो मान्नेको, नत्र खासै छैन बिहान र यहाँ अहिले एउटै हो। यहाँ कतिपयले दुध पनि खुवाइदिनु भयो सर्प? दुध ल्याएर छोडिदिनु भएको थियो, कतिपयले खान त खाइरहेको छैन सर्पले, दुध ल्याएर कटोरमा पनि राखिदिनु भए अब उस खानिरहेको थियो, तर खासै त्यसरी। अनि जस्तो नागै हो भनेर यहाँ धेरै 2-3 जना मान्छेहरू चाहिँ काँपिराख्नु भएको थियो, त्यो खै अब बिहान एकजना महिला हुनुहुन्थ्यो, हिजो पनि एकजना कहाँ यतातिरको यता रजेउरातिर गएर काम्नु भएको थियो, पछि उहाँ पनि गएर बिहान पनि एकजना यतैबाट पड्डातिरकै कताको आएर काम्नु भएको थियो, तर अहिले उहाँ काम्नु भएको छैन। फेरि जो सर्प देखिने बेला काम्ने र निक्लिने बेला पनि त काम्नु पर्ने हो, खै अहिले उहाँ काम्नु भएको छैन, र अर्को एकजनाले हेरिरहनु भएको यहीँ हुनुहुन्छ उहाँहरू पनि। जस्तो यो भिडभाडलाई अनि हिजो साँझदेखि अहिलेसम्मको दृश्यलाई तपाईँले हेर्दाखेरि चाहिँ हामीले सामान्य सर्पलाई मात्रै सोच्दा ठिक सर्प मात्रै हो जस्तो मान्दा ठिक हुन्छ कि होइन नागदेवा नै हो जस्तो लाग्छ? त्यो त अब वास्तवमा बुझ्ने भनेपछि त्यो अब हाम्रो हिन्दू परम्परा अनुसार
हिन्दू परम्परा अनुसार उसलाई हामीले देवताकै रूपमा मान्नुपर्ने पनि हुन्छ यो कुराले. अब यो कुराले अब यो चिसोको मौसममा देखिहाल्यो कतातिर देखियो, अब उसको बस्ने वासस्थानबाट ठाउँ निकालिदियो या घर बनाउने क्रममा निकालिदिइसकेपछि बाहिर निक्ल्यो, ऊ आफ्नो वासस्थान खोज्न नपाएर बसेर त्यो देखिएको होला जस्तो लाग्छ मलाई. हस्, यति नै समय दिनु त्यसलाई. हस्, धन्यवाद.